नमस्कार, आजका छैटौं दिनको लोसुङ नामसुङको आयुष शर्मा, आजका मुख्य अतिथि 02 याङथाङ कन्सिन्सिका 16 लिङचुम जिपियुका जिल्ला पञ्चायत श्री पूर्णवीर सर र 16 लिङचुम जिपियुका माननीय पञ्चायत प्रेसिडेन्ट श्री राजेन सुब्बाज्यू र भाइस प्रेसिडेन्ट कमल शर्माज्यू र हाम्रै वार्डका पञ्चायत म्याडम सुशीला लिम्बूज्यू उहाँको उपस्थितिमा आजका यो नामसुम लोसुङको आयोजन सुरु भएको छ भने यो लेप्चाको ऐतिहासिक गानालाई लिएर उहाँलाई स्वागत गरेको छौँ भने आज यो तपाईँले हेरिदिनुहोस्। Yes.